दिनकुनेमा खासमा आज के भयो त भन्ने धेरै मान्छेहरूको कौतूहल पनि छ। धेरै सामाजिक सञ्जालमा आइ पनि सकेको छ। अब बाहिरबाट सामाजिक सञ्जाल पढ्नु, पत्र पत्रिका पढ्नु र त्यहीँ उपस्थित भएर को कुरा सुन्नु चाहिँ बेग्लै हुन्छ। म पनि गएको थिएँ राजावादीहरूको चाहिँ आन्दोलन, जनआन्दोलन घोषणा भन्ने नै रहेछ। अनि मञ्च पनि बनाइएको रहेछ पश्चिमपट्टि, तिनकुनेको चौरीको पश्चिम दिशातर्फ त्यो कुनामा। बाटामा मान्छेहरू आउने जाने क्रम जारी थियो। यता कोटेश्वरसम्म, उता सिनामङ्गलसम्म, उता बानेश्वर साइडमा बागमती पुलदेखि उतैसम्म मान्छेहरूको चाप चाहिँ धेरै थियो। जुलुसहरू आउने क्रम जारी थिए। सबैले राष्ट्रिय झन्डा बोकेका थिए, पानी बोकेका थिए, पानीको बोतल। त्यहाँ धेरै किसिमको व्यापार पनि हुँदै थियो। पानी बेच्ने, झन्डा बेच्ने, चटपटे बेच्ने, काँक्रो बेच्ने, मकै बेच्ने, होइन, विभिन्न किसिमका व्यापारहरू पनि भित्रभित्र भइरहेका थिए। चौरीभित्र मान्छे थिएनन्, बाहिर थिए। चौरीको पूर्वपट्टिको साइड एयरपोर्टदेखि पश्चिमपट्टिको, उता सिनामङ्गलतिर, उता चौरीदेखि उत्तरपट्टिको साइड त्यो पेन्टागन कलेज छ क्या र त्यहाँ, त्यो साइड। अनि यता पश्चिम साइड हार्डवेयर पसलको साइड, अनि यता दक्षिण कोटेश्वरको साइडतिरै मान्छेहरूको चाहिँ असाध्यै जाम भिड थियो। गाडीहरू चलेका थिएनन्, अस्तव्यस्त नै थियो बाटो। ट्राफिकलाई चाहिँ हाइसन्च थियो। सबै राष्ट्रिय झन्डा बोकेका मान्छेहरू चाहिँ विभिन्न किसिमका नाराहरू लगाउँदै जिन्दाबाद, मुर्दाबाद, हाम्रो राजा हाम्रो देश, राजा आऊ देश बचाऊ भन्दै मान्छेहरू सभामा आएको देखिन्थ्यो। विभिन्न वक्ताहरूले भाषण गर्ने क्रम पनि जारी थियो। तर भइदियो चाहिँ के आज भने घाम लागेको थियो एकदम। त्यो चौरीमा चाहिँ एकदम हावा चलेर चाहिँ धुलो चाहिँ मान्छेका मुखमा, नाकमा, सबैतिर भएर आँखा हेर्ने अवस्था कुनै पनि अवस्थामा भएन। तैपनि मान्छे चाहिँ झुरुप्प मञ्च अगाडि थिए, अरू चाहिँ बाहिर थिए। आउने जाने क्रम जारी थियो। चर्का नारा लगाएर चौरीका चारै दिशामा, चारै सुरमा माइकहरू जडान गरिएका थिए। सबैले राष्ट्रिय झन्डा बोकेका थिए, तर नारा चाहिँ उग्र थियो। त्यतिखेरसम्म चाहिँ दुर्गा प्रसाई आइपुगेका थिएनन्। अब आउने भनेर त्यहाँ भनिँदै थियो। अब मान्छेहरू विभिन्न किसिमले मोबाइलले भिडियो बनाउनेदेखि, फोटा खिच्नेदेखि, पत्रकारहरू, विभिन्न युट्युबरहरूको बाक्लो उपस्थिति थियो। अब यता सडकतिर चाहिँ एकदम सुरक्षा व्यवस्था चाहिँ कडा बनाइएको थियो। जनप्रहरीदेखि सशस्त्र प्रहरी चाहिँ एक ठाउँमा कम्तीमा 30-40 जनाको झुन्ड बनाएर चाहिँ बसेका थिए। र भक्तपुरदेखि नै सुरक्षा अवस्था चाहिँ धेरै नै त्यसरी बनाइएको थियो। कोटेश्वर वरिपरि पनि त्यस्तै बाक्लो उपस्थिति थियो। ट्राफिकलाई हाइसन्च थियो। गाडी साडी कोही नभएपछि केही गर्नु परेन। अनि बाटाहरू सबै खाली थिए। आउने जाने मान्छेहरू चाहिँ अब त्यहीँ आउने, बाटो हिँड्ने पनि त्यहीँ मिसिन्थ्यो। के रहेछ भनेर रमित हेर्ने, त्यस्तै अवस्था भइरह्यो। अनि अलिक सभाको मध्ये हुन लाग्दाखेरि चाहिँ पश्चिमपट्टि साइडमा चाहिँ डमडम आवाज आएको सुन्यो, जहाँ अहिले त्यो घरमा आगलागी भयो भनेर भनिँदैछ। त्यसको छेउछाउ रहेछ सायद। अनि त्यो भएपछि धुवाँको मुस्लो देखियो। त्यो चाहिँ टियर ग्यास, अश्रु ग्यास चाहिँ छोडेको पड्काएको रहेछ सुरक्षाकर्मीले। अनि मान्छेहरू चाहिँ लु अश्रु ग्यास छोडो पुलिसले भनेर कोही अत्तालिएर, कोही हाम फालेर त्यो डिल नाग्दै, बाटो नाग्दै, होइन, गए। त्यति गर्दाखेरि कसैका बाइक साइक लडे, कोही मान्छेका घुँडासुँडा नि फुक्लिहालन् जस्तो लाग्यो मलाई। अनि पानीले आँखा पुस्दै धुँदै, त्यो पानीले धुँदा चाहिँ अलिकति राम्रो हुँदो रहेछ। अनि त्यो धुँदै मान्छेहरू चाहिँ भागाभाग, चारै दिशा भागाभाग भएको अवस्था आयो। अनि एकछिनमा चाहिँ प्रहरी र प्रदर्शनकारी बिच पनि मुठभेड भएको अवस्था सिर्जना भयो।
एकछिन पछाडि चारैतिर मान्छेहरू आते जाते भाग्ने सबै भइसकेपछि एकछिनमा दुर्गा प्रसाई पनि आइपुगेका थिए। पुग्दा उनले सबै गर्न पाएनन्। एकछिनमा सुरक्षाकर्मीले त्यो मञ्च नै सबै कब्जामा लियो, मान्छे सबै भागे। त्यहाँबाट ढुङ्गा हानाहानको स्थिति सिर्जना भइसकेपछि चाहिँ अनि त्यहाँबाट आब्जानी सुरु भएको अवस्था भयो। अनि त्यहाँ सभामा कोही मान्छे हुने अवस्था रहेन। सबै मान्छे गन्तव्यतर्फ लागे। कोही मान्छे कोटेश्वरको उसमा जाम भएको थिए, कोही उता थिए, कोही कता थिए होइन। र सभा हुन पाउँदै पाएन, त्यहाँ हुने अवस्था आएन। तर मान्छे चाहिँ अब आउने क्रम जारी थियो। कति मान्छे आउँथ्यो लास्टसम्ममा त्यहाँ राम्रो भएको भए। प्रकृतिले पनि अलिक साथ दिएन, धुलो उडेर फेरि यस्तो धुलो मुलो भुमरी परेर आँखै हेर्ने अवस्था आएन। जतिखेरै त्यो भइरह्यो त्यो सभामा, त्यो सुरुदेखि नै। र म पनि गएको थिएँ। अब त्यस्तो कुनै समर्थन या कुनै के मतलब राख्ने भन्दा पनि त्यस्ता कुराहरूमा बढी नै चासो दिएर त्यसको अलि छायाङ्कन फोटाहरू लिने एउटा त्यस्तो खालको प्रवृत्ति भएको हुनाले म पनि गएको थिएँ। तर खासै केही त्यहाँ आज चाहिँ भएन। तर मान्छे चाहिँ त्यो मेची महाकाली नै आएका थिए, धेरै मान्छे आएका थिए, आउने क्रम जारी थियो होइन। अब त्यहाँ कति भनौँ न 10,000 मान्छे त थिए होलान् होइन। र आजको अवस्था खासमा त्यस्तो भयो। धेरै मानिसहरूमा आक्रोश देखिन्थ्यो। राष्ट्रिय झन्डाहरू बोकेर विभिन्न किसिमको नारा लगाएर चाहिँ आउने क्रम जारी थिए। कयौँ वक्ताहरूले त्यहाँ बोल्ने क्रम पनि जारी थियो। र एकछिनमा त्यो अवस्था एकदम बिग्रियो र सबै भताभुङ्ग भएको अवस्था भयो। अब अहिले चाहिँ सायद मान्छे त्यहाँ छैनन् पनि होला। अब आगजानी पनि भयो भन्ने कुरो भयो एकैछिनमा। के अब आँखै अगाडि भयो ती सबै कुरा। अनि एकछिनमा त्यसैको उसमा सुरक्षाकर्मीसँगै प्रदर्शनकारी आइलागेर सडकभरि ढुङ्गा इँटा गिटी सबै फालाफालको अवस्था आयो र सभा हुन पाएन। खासमा हामीले देखेको चाहिँ यति नै हो। तर शान्तिपूर्ण आन्दोलन गर्दाखेरि सरकारले पनि दबाउन नहुने र प्रदर्शनकारीले पनि संयमता अपनाएर चाहिँ आफ्नो कुराहरू चाहिँ कार्यक्रममा राखेको भए राम्रो हुन्थ्यो। त्यो अवस्था त्यहाँ भएन। कुरा खासमा हामीले देखेको कुरा चाहिँ यति नै पनि हो। मान्छे चाहिँ उता सिनामङ्गलसम्म, उता बागमती तडा उता बानेश्वरको उसमा सिभिल अस्पतालसम्म, यता कोटेश्वरको तल बालकुमारीसम्म, यता भक्तपुरको सिमानासम्म चाहिँ मान्छे चाहिँ थिए, जाँदै थिए आउँदै थिए। हामीले देखेको यति हो।